नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनिरहेको छ, त्यो सरकार चलिरहेको छ र सबैभन्दा ठुलो पार्टी अहिलेको नेपाल कम्युनिस्ट पार्टी, ऊ संसदमा ठुलो छ, सरकार पनि उसले चलाइरहेको छ। सरकारको बारेमा अहिले फेरि एउटा बहस चलिरहेको छ। यो सरकारलाई खास देखिने गरी त्यस्तो अल्झाउने तत्त्व केही पनि रहेको देखिँदैन। विपक्षी राजनीतिक दलहरूको विरोध र सत्ता पक्षभित्रकै आन्तरिक गुटहरूले पनि खासै अप्ठ्यारो पारिरहेको जस्तो देखिएको छैन। तर यसपछि पनि सरकारले हिजो चुनावको बखतमा जुन ढङ्गको आश्वासनहरू दिएको थियो र अहिले आम जनताले जस्तो खालको अपेक्षाहरू गरेका थिए, त्यो अपेक्षा र सरकारले दिएको आश्वासनको बिचमा ठुलो खाडल पर्यो भनेर अहिले टिप्पणीहरू भइरहेको छ। सरकारलाई र नेपाल कम्युनिस्ट पार्टीलाई यो टिप्पणी कस्तो लागिरहेको छ? अनि नेपाल कम्युनिस्ट पार्टीले सरकारको कामको बारेमा समीक्षा गर्नुपर्ने आवश्यकता महसुस गरेको छ कि छैन? यति ठुलो राजनीतिक दल र नेपालको कम्युनिस्ट र नेपालको राजनीतिक इतिहासमै कम्युनिस्ट पार्टीको यति ठुलो मेजोरिटी भएको अर्को सरकार बनेको थिएन। अझ राजनीतिक इतिहास पल्टाउँदै जाने हो भनेदेखि यति ठुलो बहुमत प्राप्त अर्को दल बनेको पनि थिएन, सरकार बनेको पनि थिएन। त्यस्तो बेलामा पनि यो सरकारले आफ्ना काम आफ्ना कदमहरू फैलाउन नसक्नुको पछाडिको मूल कारण के हो त? देखिने कारण केही छैन, तर नदेखिने कारण के हुन् त? आजको अङ्कमा हामी त्यसबारेमा बढी बहस गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला नेपाल कम्युनिस्ट पार्टीको एकजना त्यस्तो वरिष्ठ नेता, स्थायी समितिको सदस्य देवेन्द्र पौडेल हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद छ यहाँलाई पनि। यो बाहिरबाट हेर्दाखेरि मानिसहरू चाहिँ अब कारण देखिँदैन कि प्रधानमन्त्री र यो सरकार अल्झिनुपर्ने अथवा कसैलाई औँला देखाएर उम्किनुपर्ने ठाउँ उम्किने ठाउँ पनि देखिँदैन भनेर भनिरहेका छन्। तर सरकारले आम जनताको अपेक्षाअनुसार काम गर्न सकेन भनेर टिप्पणी पनि गरिरहेका छन्। सुरुमा म जान्न चाहन्छु यो तपाईँसँगको यो टिप्पणी तपाईँलाई कतिको चित्त बुझ्छ? अब यो हामी लोकतान्त्रिक प्रणालीमा प्रवेश गरिसकेको हुँदा जनता जनताको तर्फबाट र शुभचिन्तकहरूको तर्फबाट आएका यस प्रकारका टिप्पणीहरूप्रति गम्भीर ध्यान आकर्षण हुनुपर्छ र अलिकति कामको प्रभावकारिता पुगेन कि सरकारले गरेका प्रतिबद्धताहरू, जसरी निर्वाचनको बेलामा हामीले जनताको बिचमा निर्वाचन घोषणापत्र सम्प्रेषण गरेर मत मागेका थियौँ, त्यो हैसियत करिब प्राप्त भइसकेपछिको अलिक पुगेन कि भन्ने कुराको गुनासो एकपछि अर्को गरी बढ्दै गएको छ। त्यसै गरिकन हामी समीक्षा पनि गरिरहेका छौँ। यो गुनासोको बारेमा तपाईँहरूले पक्कै पनि पार्टीको अध्यक्ष प्रधानमन्त्रीसँग छलफल गरेको हुनुपर्छ भन्ने म ठान्दछु, किनभने अस्ति भर्खर तपाईँहरूको निकै लामो समय लिएर तपाईँहरूले स्थायी समितिको बैठक बस्नुभयो। त्यो गुनासो गरिरहँदा प्रधानमन्त्री के भन्नुहुन्छ? उहाँलाई आफ्नो काम आफ्नो मन्त्री परिषदको कामबाट उहाँ सन्तुष्ट हुनुहुन्छ? होइन, प्रधानमन्त्री अब करिब करिब उहाँले सबै प्रकारका फोरमहरू, पार्टीका फोरम वा अरू कतिपय सार्वजनिक कार्यक्रमहरूमा उहाँले चाहिँ आत्मविश्वासका साथ सरकारले काम अगाडि बढाइरहेको छ भन्ने कुरा राखिरहनु भएको छ र हामीलाई नि लाग्ने कुरा के हो भने बिगारेका चाहिँ छैन र मैले भने आशंका चासो र सरोकारका कतिपय गुनासाका पक्षहरूमध्ये दुई प्रकारका हामी पाउँछौँ। एक थरी चाहिँ अब यो सरकारको बनोट निर्माण र यो अहिलेको कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारलाई नै विफल होस् यो असफल होस् भन्न चाहनेहरूको आलोचना फरक खालका छन्। त्यो स्वाभाविक विपक्षीले चाहिँ आलोचना गर्न पाउँछ त्यो पाटोलाई चाहिँ छोडेर जनता शुभचिन्तक समर्थक र स्वयं पार्टीभित्र जुन विषय छलफल हामीले उठाइरहेका छौँ, अस्ति स्थायी समितिमा नि यहाँले भन्नुभएको कुरो चल्यो, समीक्षा चलिरहेको छ, त्यहाँ उठेका प्रश्नहरूप्रति भने गम्भीर ध्यान आकर्षण हुनुपर्छ। सरकारको सन्दर्भमा र हामी कहाँ एउटा चलन चल्तीको भनाइ पनि छ नि, जो चम्किएर जान्छ नि, एकदम छिटो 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 फास्ट प्रोग्रेस खोज्छ नि, त्यो छिटो झर्छ पनि भन्छन् हामी कहाँ, होइन? यो सरकारको हकमा पनि यही नियम लागू भएको पनि पाउनुहुन्छ तपाईँ? अब बिग्रिहाल्या त केही छैन, खालि केही दुई चारवटा लोकप्रिय कामहरू कहीँ न कहीँ कतै न कतै यो बजेट सम्प्रेषणपछि छिर्नु पर्थ्यो, त्यो अभाव भएको महसुस हामीले पनि गरेका छौँ। तर फेरि पनि कतिपय कामहरू जस्तो प्रतिव्यक्ति आयोगको वृद्धिको कुरा, आर्थिक वृद्धिको कुरा, विदेशीहरूसित कतिपय कुराहरू सहजीकरण गर्ने कुरा, केही नयाँ परियोजनाहरूको सुरुवाती गर्ने कुरा, केही फेरि केही नयाँ कामहरू पनि सुरुवात हुँदैछन्
र मुख्य प्रश्न चाहिँ यो समयावधि भनेको 6 महिना झन्डै तीन तहका निर्वाचन भइसकेपछिका कानून प्रणाली कर्मचारी संरचना र त्यसको स्ट्रक्चर निर्माणमा नै अलिकति समय खर्चिनु पर्यो त्यो साँचो हो खेरि त्यसले गर्दाखेरि अरू क्षेत्रका कामहरूमा कहीँ न कहीँ त्यसले प्रभाव पारेको छ यसलाई यसो भन्न मिल्छ कि मिल्दैन प्रधानमन्त्री अब पार्टीको अध्यक्ष पनि हुनुहुन्छ प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँले चाहिँ यो सरकार सञ्चालन गर्दाखेरि पार्टीभित्र रहेका अनुभवी नेताहरू दक्ष सिप भएका युवाहरू विज्ञहरू यिनीहरूको चाहिँ सरसहयोग सल्लाह लिन सक्नु भएन जसले गर्दाखेरि सरकारको काम गर्ने शैलीमा उसले दिने परिणाममा असर पर्यो भनेर भन्न मिल्छ कि मिल्दैन अब यो उहाँले अब एक्लै त गर्नुभएको छैन सुझाव सल्लाह लिने मिटिङमा रिपोर्ट गर्ने अब कतिपय अवस्थामा पार्टीका सिनियर कमरेडहरूसित चाहिँ छलफल चलाउने काम पनि गर्नुभएको छ तर अब जति अलिकति चाहिँ सक्रियतापूर्वक चाहिँ सबै आन्तरिक पार्टीका विभिन्न अनुभवहरू विभिन्न प्रकारले विभिन्न चरणमा विभिन्न समयावधिमा अनुभव प्राप्त गरेका साथीहरूको सुझावहरू अनुभवहरूलाई चाहिँ अलिकति त्यसलाई केन्द्रीकरण गर्नुपर्ने थियो त्यो कहीँ न कहीँ कतै न कतै अपुग भएको जस्तो चार पाँचजना पूर्व प्रधानमन्त्री हुनुहुन्छ किनकि उहाँसित अनुभव छ अनुभव छ दुई तिन पटक प्रधानमन्त्री भएकाहरू पनि हुनुहुन्छ र अरू बाहिर पनि प्रधानमन्त्री हुनुहुन्छ नि सहयोग गर्ने अब विपक्षीले आलोचना गर्दा गर्दै पनि कतिपय राम्रो कामको निम्ति त चाहिँ सुझाव सहयोग लिन सकिन्छ नि त त्यो बारेमा अलिकति प्रधानमन्त्रीले कोसिस त गर्नुभएको छ फेरि केही पनि भएन छलफल भएन एक्लै गर्नुभयो भन्ने कुरा होइन तपाईँले नपुगेको कुरा चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ पार्टीभित्र उहाँले सरसहयोग सल्लाहको मात्रा कति बढाउनु भएको छ अन्त पार्टीभित्र त अब सचिवालयमा दुईजना अध्यक्षको बिचमा सबै कामहरूको बारेमा छलफल चलिरहेको छ पार्टी पनि भेक पार्टी छ एकता प्रणाली प्रक्रियाहरू पुरै चाहिँ टुङ्गी नसकेको अवस्थामा विभिन्न प्रवृत्तिहरू विभिन्न सोचहरू भएका साथीहरूसँग एकदमै टाइम दिएर सबैसितको चाहिँ सुझाव दिने कुरा अलिक पातलो भएको छ एउटा ठट्टा पनि चल्ने गर्छ पार्टीका साथीहरू भेट्न जाँदा दुई घन्टा तिन घन्टासम्म टाइम नपाउने यस्तो पनि त्यहाँ प्रसङ्गहरू भन्ने गर्छन् यद्यपि प्रधानमन्त्री भइसकेपछि सबैलाई टाइम दिँदा टाइम म्यानेजको अभाव हुनु स्वाभाविक हो स्वाभाविक हो फेरि प्रधानमन्त्रीको स्वभाव चाहिँ कसैसँग कुरा गर्नु पऱ्यो भनेदेखि मन खोलेर टाइम चाहिँ पुरै गुजारेर कुरा गर्ने उहाँको चाहिँ अलिकति आफ्नै पना आफ्नो स्वत्व बनाऊ त्यही भएर त उहाँ ठट्टा गर्ने र अलिकति चाहिँ मान्छेलाई पगालेर कुरा गर्ने उहाँको शैली भएको शैली भएको अब धेरै पक्षहरूलाई भेटघाट गर्ने कुराको टाइम नपुग्ने कारणले पनि त्यस्तो हुन गयो होला दुईवटा अध्यक्षहरूको बिचमा चाहिँ बाक्लो संवाद छ होइन यो अर्को विकल्प छैन हामीले त्यो पनि भनेका छौँ पार्टीभित्र अब छलफल बहसहरू छन् त्यसको बावजुद पनि प्रधानमन्त्री पनि केपी ओली पार्टीको अध्यक्ष पनि केपी ओली र प्रचण्ड भएको हुँदाखेरि उहाँहरू दुईवटाको बिचमा कुरा नमिल्लासम्म न त सरकार अगाडि बढ्छ न पार्टीका चाहिँ कुराहरू अगाडि बढ्छन् त्यस कारणले दुईजना अध्यक्षको बिचमा चाहिँ कुरा भइरहेको छ मैले बुझेअनुसार उहाँहरूले चाहिँ सरसल्लाह नै काम गर्नुभएको छ र त प्रचण्डजी बाहिर एउटा सहजतापूर्वक चाहिँ प्रस्तुत हुनुभएको छ प्रचण्डजी त्यो सरसल्लाह हुँदाखेरिको अब यसको सैद्धान्तिक कुरा गरौँ सरसल्लाहबाटै काम भएको छ भन्नुको मतलब सरकारले गरेको कामको राम्रो पक्षको पनि नराम्रो पक्षको पनि जिम्मेवार चाहिँ प्रचण्डजी पनि हुनुहुन्छ होइन अब यो चाहिँ के हो भनेदेखि स्वाभाविक रूपमा सबै कुराको जिम्मा पार्टीले लिनुपर्छ पार्टीको नेतृत्वको सरकार भएको हुँदाखेरि पार्टीको कमिटीमा रिपोर्ट गर्ने सरकारका कामहरूको बारेमा नयाँ काम गर्न थालियो भनेदेखि त्यहाँबाट स्वामित्व लिने र फेरि काम सुरुवात भइसकेपछि रिपोर्ट गर्ने लोकतान्त्रिक प्रणाली पार्टी सिस्टममा हामीले अपनाउँदै आएका छौँ र अपनाउनु पनि पर्छ त्यस कारणले अब पार्टीको अर्को अध्यक्ष भएको हैसियतले कमरेड प्रचण्डले सरकारको काम सरकारको प्रभावकारिता सरकारका अहिलेका मन्त्रीहरूको पर्फर्मेन्स सबै बारेमा स्वामित्व लिनै पर्छ त्यस कारण उहाँले लिनुहुन्छ अब कोही व्यक्ति विशेषले चाहिँ गम्भीर गल्ती गर्यो भने उसको चाहिँ गल्ती हुन्छ भोलि अब अहिले एका त्यस्ता केही विषयहरू चाहिँ बाहिर चर्चा पनि छन् कहीँ त्यो पुष्टि भयो प्रमाणित भयो होइन आएका कुराहरू कहीँ कतै चाहिँ अब प्रमाणित भएर आयो भनेदेखि त त्यो त सम्बन्धित व्यक्तिले गल्ती गरेको हुँदाखेरि व्यक्तिले नै त्यसको जिम्मा लिनुपर्छ लिनुपर्छ तर अब समग्र सरकारको काम सरकारको प्रभावकारिता यी आदि इत्यादि बारेमा चाहिँ फेरि प्रचण्डले पनि स्वामित्व लिने नै भन्नुभएको छ त्यस कारणले स्वामित्व नलिने भन्ने कुरा हुँदैन किनभने छलफल गरेर
संवाद गरेर सरकार सञ्चालन गरेपछि अर्को अध्यक्ष भनेको प्रचण्डजीले पनि जिम्मा त लिनु नै पर्छ नि हैन लिनु नै पर्छ र पार्टीको अध्यक्ष उहाँ पनि हो त्यसकारणले पनि जिम्मा लिनुपर्ने हुन्छ त्यो लिँदाखेरि अस्ति प्रचण्डजीले भन्नुभयो कि मलाई करिब 10 वर्ष चाहिँ सक्रिय रूपमा कार्यकारी अधिकार सहितको चाहिँ सरकार सञ्चालन गर्ने इच्छा छ भनेर त्यो आफ्नो इच्छा मात्र उहाँले जाहेर गर्नु भएको होला कि अब मेरो पालो आयो भन्नुभएको होला अब त्यो चाहिँ आजै मुख खोल्ने बेला भएको छैन अहिले हाम्रो पार्टीको तर्फबाट राज्यको प्रधानमन्त्री केपी सम्माननीय केपी ओली हुनुहुन्छ अब हिजो पार्टी एकीकरण हुने बेलामा भित्री बाहिरी सबै प्रकारका छलफलहरू भएका छन् मन खोलेर भएको छ महाधिवेशन हामीले कसरी गर्छौँ सरकार हामीले कसरी चलाउँछौँ भन्ने बारेमा करिब करिब एकअर्काप्रति भएका आशंका र चाहिँ कहीँ न कहीँ अरूले सुनाएका कुराहरू चाहिँ भेरिफाई गरेर होइन अब एकदम बोल्डली मिलेरै जानियो भन्ने कुराको टुङ्गोमा पुगेर मात्रै पार्टी एकता घोषणा भएको त्यस कारणले सरकारको बारे पनि अलिकति त चाहिँ अब आवश्यक पऱ्यो भनेदेखि गठन प्रक्रिया चल्न सक्छ तर अहिले एक वर्षै नपुगेको हुँदाखेरि हामी त्यो बिन्दुमा पुगेका छैनौँ यहाँले भनेको कुरा र उहाँले भन्नुभयो भनेर आइराखेको कुरा पनि छ प्रचण्ड फेरि चाहिँ एउटा सशक्त चाहिँ दरो दावेदार सरकार चलाउन सक्ने पार्टीको पनि अर्को अध्यक्ष भएको हुँदाखेरि स्वतः चाहिँ त्यो प्रकारको हैसियत भएको व्यक्तित्व भएको हुँदाखेरि अब अलिकति चाहिँ कार्यकारी हैसियत सहितको अहिलेको चाहिँ यो मेजोरिटी दुई तिहाई सहितको चाहिँ सरकार सञ्चालन गर्ने कुरामा उहाँले चाहिँ आफूले त्यो इच्छा प्रकट गर्नु जाहेर गर्नु फेरि स्वाभाविक छ किनभने आलोपालो भन्ने कुरा पनि सायद धेरै नै चर्चा भएको विषय हो 50-50 भन्ने कुरा दुईवटा पार्टीको चाहिँ गणितै 50-50 होइन त्यो खालि चाहिँ सहकार्य गणितीय रूपमा चाहिँ सङ्ख्या सबै बराबरी मन्त्री बराबरी भन्ने अर्थमा होइन कि 50-50 भनेको चाहिँ दुई पार्टीको अलग धार अलग अस्तित्व भएका पार्टीहरू आज एउटै विचार एउटै दृष्टिकोणमा अगाडि बढ्ने भएको हुँदाखेरि र त्यसको संरचना निर्माणदेखि लिएर जिम्मेवारीहरूको बाँडफाँड पनि त्यही रूपमा हुनुपर्छ भन्ने अर्थमा त्यो कुराको टुङ्गो लगाएको हो हिजो त्यसो भएर त्यो प्रचण्डजीको त्यो अभिव्यक्तिमा चाहिँ अहिलेको प्रधानमन्त्री केपी ओलीजीलाई स्मरण गराएको भान पनि आउँछ नि होइन कि तपाईँले अहिले भन्नुभएको 50-50 केवल पार्टीको भागभन्डाको अथवा जिम्मेदारीको सबै कुराको 50-50 हो है र त्यो समय आउँदैछ भनेर स्मरण गराएको पनि हो त्यो होइन त्यो चाहिँ अब सायद उहाँहरू दुईजनाको बिचमा खुलेरै कुरा भएको छ त्यही सार्वजनिक रूपमा स्मरण गराएको अर्थमा त मैले बुझाएको छैन अब अर्थ त विभिन्न लगाउन सकिन्छ होइन तर फेरि पनि खुलेरै उहाँहरूको बिचमा कुरा हुन्छ अलिअलि कहिले काहीँ नै खुलेरै कुरा हुन्छ भनेको मतलब चाहिँ नि तपाईँले अहिले जुन बडा प्रश्नसँग भन्नुभयो नि कि जिम्मेवारीमा पनि 50-50 हो है भनेर जुन भन्नुभयो नि त्यो भनेको दुईजना अध्यक्ष हुनुहुन्छ त्यो पनि त जिम्मेवारी हो प्रधानमन्त्री त एकजना मात्रै हुन्छ दुईजना हुने कुरा भएन अब त्यहाँनिर चाहिँ 50-50 पनि हुनेछ भन्ने कुरा पनि प्रश्न खुलेरै भएको छ नि होइन त्यो पनि करिब करिब एक प्रकारले उहाँहरू दुईजनाको बिचमा सहमति भएको छ नै त्यो फेरि कहिले काहीँ एक्स्ट्राक्ट कुराले के हुन्छ भोलि लफडा ल्याइदिन्छ नि लफडा आउँदैन मैले बुझेअनुसार र अब केपी ओलीजी पनि यो विषयमा लचिलो हुनुहुन्छ हामीले बाहिर केपी ओलीजीलाई उहाँसित सहकारी हुनुभन्दा पहिला जसरी बुझ्थ्यौँ उहाँको शब्दहरू सुन्दाखेरि उहाँसित नजिक भएर कुरा गर्दा जसले जेसुकै भने पनि उहाँ सरल सहज र लचिलो हुनुहुन्छ अब प्रचण्डको स्वभाव पनि सरल सहज र लचिलो बाहिर विद्रोही नेता चाहिँ भयङ्कर लडेको चाहिँ भयङ्कर चाहिँ तानाशाही भन्ने प्रकारको छवि करिब करिब बन्न खोजिएको थियो कुनै बेला तर अब छलफल गर्दाखेरि नरम प्रकृतिकै उहाँको स्वभाव छ भनेको दुवैजनाको त्यो स्वभाव हेर्दा भनेको बाहिरबाट हेर्दा केपी ओलीको स्वभाव पनि कठोर हटी देखिन्छ होइन होइन बाहिरबाट त्यस्तो फिलिङ हुन्छ भित्र चाहिँ कुनै पनि आफ्नो कुरा छोड्दै नछोड्ने एकदम चाहिँ आफ्नो कुरा विरोधीलाई चाहिँ पुरै न्याकेर चाहिँ पुरै चाहिँ विपक्षीलाई चाहिँ अठ्याउने प्रकृतिको भन्ने जस्तो भान हुन्छ नि बाहिर तर शब्द पनि त्यस्तै प्रयोग गर्नु शब्द पनि उहाँको अलिअलि चाहिँ त्यस्तै प्रकृतिको प्रयोग हुन्छ तर अब उहाँसित चाहिँ अब यहाँले पनि गएर भेट्नुभयो अथवा कसैले भेट्यो नरमसँग मैले अहिले भने नि पगालेर कुरा गर्नुहुन्छ उहाँले भनेर कुरा सुन्दै जाँदा साँच्चै कि चाहिँ जनताको छोरो होइन जेल बसेको दुःख कष्ट गरेको त्यसबाट हुर्केर आएको चाहिँ कहीँ न कहीँ त्यो बिम्ब उहाँमा चाहिँ सहजतापूर्वक प्रकट हुन्छ त्यो बोल्ने बल्लामा त्यस कारण कला छ त्यस कारणले दुईजनाको बिचको चाहिँ सहमति जे भएको हो त्यो तपाईँले यो फिटिङको सहमति अहिले अहिले नै यो समयदेखि उहाँहरू चाहिँ चेस्मे गर्दै हुनुहुन्छ मैले भन्दैन अहिले केपी ओलीजी नै प्रधानमन्त्री हुनुहुन्छ तर आवश्यक पऱ्यो भने पार्टीमा छलफल र आवश्यक पऱ्यो भनेदेखि त्यो विषय पनि पार्टीमा उठ्न सक्छ तर अब त्यसको निम्ति पार्टीमा अर्को चाहिँ सकुशल दावेदार भनेको स्वाभाविक रूपमा
दुईटा अध्यक्ष मध्ये अर्को अध्यक्ष चाहिँ हुनुहुन्छ त्यही माधव नेपाल झलनाथ उहाँहरू पनि हुनुहुन्छ उहाँहरू पनि चाहिँ अब सिनियर नेताहरू हुनुहुन्छ तर अध्यक्ष त दुइटै हुनुहुन्छ नि अहिले हामीले बनाएको सहमति अहिले चाहिँ उहाँहरू पूर्व प्रधानमन्त्री सिनियर नेताहरू हुनुहुन्छ उहाँहरूको भावना उहाँहरूको मनोविज्ञान सबै कुरालाई लिएर जानुपर्छ उहाँहरूको पनि भूमिका छ तर अध्यक्ष त दुइटै हुनुभएको छ नि त अहिले बनाएको त कि केपी ओली हुनुहुन्छ कि प्रचण्ड हुनुहुन्छ यहाँनिर चाहिँ मैले तपाईँसँग यो व्यक्तिको उहाँहरूको दुई अध्यक्षको चरित्रको बारेमा स्वभावको बारेमा कुरा गरेको चाहिँ प्रचण्डजी अलिक चञ्चले टाइपको र खास गरी उहाँको अलिकति राजनैतिक इतिहास हेऱ्यो भने त्यो ब्याक बेन्चर भएको उहाँको इतिहास छैन नि होइन फ्रन्ट सिटमै बसेर ड्राइभर नै भएको हाँकेकै अनुभव छ उहाँको होइन त्यत्रो 20-25 वर्ष त उहाँले एक्लै त्यो पार्टी हाँक्नुभयो अहिले उहाँ अध्यक्ष त अध्यक्ष हो तर अध्यक्ष हुँदाखेरि पनि द्वितीय अध्यक्ष जस्तो देखिन्छ हो पनि जिम्मेवारी त्यो देखिन्छ भने त उहाँको स्वभाव र उहाँ अहिले लिइरहेको जिम्मेवारी त मिल्दैन नि तालमेल अब यो इतिहासको खास मोडमा त्यो ठाउँमा उहाँ पुग्नुभयो त्यो चाहिँ एजेन्डाको निकटताले र नेपालको वामपन्थी आन्दोलनप्रतिको जनताको एकीकरणको मनोविज्ञानको अभिव्यक्ति त्यसको सम्बोधन गर्नुपर्ने ऐतिहासिक आवश्यकताको उहाँले महसुस गरेर उहाँले अलिकति यहाँले भने जस्तै त्यो बिन्दुमा उहाँ बस्नु भएको हो तर अहिले पनि साँचो कुरा के हो भने सरकारको परिचालनको हिसाबले त प्रधानमन्त्री केपीजी हुनुहुन्छ एउटा अध्यक्ष तर फेरि राष्ट्रिय राजनीति मुभ गर्ने परिचालन गर्ने विपक्षीहरूसित चाहिँ डायलग गर्ने त्यो मामलामा फेरि चाहिँ यहाँले भने जस्तै ड्राइभिङको रोलमै भिन्न रूपमा भिन्न तरिकाले हिजोको भन्दा अलिक फरक प्रकारले उहाँले चाहिँ ठट्टा बस चाहिँ दुईवटा पाइलटको प्रसङ्ग नै चलाउनु भयो त्यो एउटा चर्चित पनि बन्यो चर्चित तर त्यो भूमिकामा अहिले पनि प्रचण्ड हुनुहुन्छ त्यस कारणले उहाँले कम बोल्नुभएको छ किनभने समस्या पर्दा सरकार र पार्टीको नेतृत्व अहिले न त अर्को कुनै भर्खरै ल्याउन सकिन्छ न सदनभित्र अर्को विधि अप्नाएर अर्को सरकार बनाउन सकिन्छ दुइटै नसक्ने भए पाउँदाखेरि कहीँ न कहीँ प्रकारान्तरले चाहिँ त्यो जिम्मेवारी दुईवटा अध्यक्षकै वरिपरि छ प्रचण्डले चाहिँ त्यो जिम्मेवारी त्यो भूमिका मै वरिपरि छ भन्ने कुरा गहिरो गरी बोध गर्नुभएको छ त्यसो भएको हुँदाखेरि उहाँले अलिकति सन्तुलित बोल्ने सबैलाई अपिल गरेर बोल्ने एट्याक गरेर बोल्नुहुन्न उहाँले अपिल गरेर बोल्ने विपक्षीलाई पनि कम पनि बोलिराख्नु भएको छ कम बोल्ने र अलिकति त्यो भूमिका जानी खालले चाहिँ उहाँ अगाडि बढ्नुभएको हुँदाखेरि यहाँले भने जस्तै राष्ट्रिय राजनीतिमा कहीँ न कहीँ आलोचना हुँदाखेरि पनि उहाँले हाबी हुनुभयो करिब करिब 5-7 वर्ष त उहाँको आलोचना भयो नि त कुनै बेला भयो अब जनयुद्ध हुँदा चाहिँ जनताको एउटा हिस्साले उहाँलाई समर्थन गर्यो एक थरीले आतङ्ककारी भने त्यसपछि चाहिँ खुब प्रशंसा भयो त्यसपछि खुब आलोचना भयो त्यसपछि अब अहिले हेर्दाखेरि चाहिँ अब आखिरी विकल्प को रहेछ त होइन त्यत्तिकै रातारात चाहिँ मान्छे लिडरको रूपमा त आउँदैन राजनेताको खोजी भनेर खुब मान्छेहरूले खोजी नीति पनि गरे तर भएकै मध्येबाट खोज्दाखेरि बरु चाहिँ टाकन टोकन चाहिँ अलिकति चाहिँ दायाँ बायाँ गर्न सक्ने परिस्थितिलाई बुझ्न सक्ने लिडर भनेको प्रचण्ड नै हो कि भन्ने कुरा आम जनतामा क्रमशः पर्दै गएको हुँदाखेरि त्यो भूमिकामा अब प्रचण्ड फेरि एकपटक उहाँको चाहिँ उमेर रहँदै अहिले पनि स्वास्थ्यको धेरै प्रतिकूलता केही पनि छैन उमेर रहँदै एकपटक चाहिँ राज्यको भूमिका र पार्टीको भूमिकामा आफूले अझ खरो रूपमा त्यो कमिटीको हैसियत कहाँ होला विधानले बनाएको व्यवस्था अनुरूप पार्टीले दिएको जिम्मेवारीमा होला तर त्यो भूमिकामा एकपटक उहाँ फेरि चाहिँ आउने स्थिति स्वतः छ त्यो एजेन्डाको हिसाबले चाहिँ उहाँ कति माथि हुनुहुन्छ उहाँको पार्टीगत हिसाबले त धेरैले भने कि सङ्गठनिक हिसाबले हिजोको माओवादी त तल पऱ्यो भनेर एजेन्डाको हिसाबले चाहिँ मलाई त्यस्तो लाग्दैन त्यस्तो चाहिँ अब माओवादी र एमाले अलग अलग चाहिँ तल साथीहरू माथिसम्म जोडिएर गणितीय हिसाब गरेर चाहिँ उरलझिरल गरेको अवस्था छैन र अहिलेकै स्थायी समितिको बैठकको चाहिँ स्थिति हेर्दाखेरि अब अलिअलि हिजोका निरन्तरताहरू कहीँ न कहीँ व्यक्त त भए तर फेरि पनि हिजोका निरन्तरताहरू त एउटा सशक्त प्रस्तुति भएर अप्ठ्यारो पर्छ भन्ने मलाई लाग्दैन त्यो थिएन र हिजोका कतिपय पक्षधरताहरू त भनौँ हामीले विचार समूहका भनौँ या विचार समूह भन्दा नि व्यक्ति विशेषका आङ्गिकता भनौँ न कहीँ कतै जोडिएका सम्बन्धहरू एकपछि अर्को गरी भत्किने गएका छन् र नयाँ सम्बन्ध बन्दैछन् त्यस कारणले माओवादीको रूपमा रहने र पार्टीभित्र चाहिँ एमाले पृष्ठभूमिसित स्ट्रगल गर्ने एमालेकै रूपमा रहने र माओवादीसित स्ट्रगल गर्ने भन्ने कुरा हुँदैन अब अर्को ठाउँ भइसक्यो हामी अब त्यो त्यो छ्यासमिस हुन्छ छ्यासमिस भइसकेको छ त्यो छ्यासमिस हुन्छ र त्यो छ्यासमिस हुनुको निम्ति दुवैजना अध्यक्षहरूले अलिकति बढी सहकार्य गरेर तल पनि यही गर है भन्ने प्रकारको म्यासेज चाहिँ उहाँहरूले दिन खोजिरहनु भएको छ त्यो म्यासेज दिँदाखेरि चाहिँ कार्यदल बनाउनु भयो एकताको प्रक्रिया पनि पुष्म शान्तसम्म सकाऊ है भनेर भन्नुभयो सकिएन
अब कार्यदलले सक्छ भन्नु भएको छ। हिजो पनि तीन चारजना कार्यदलका साथीहरू छ, यो सदनकै प्रसङ्गमा मेरो भेट भएको थियो र उहाँहरूले चाहिँ अब हामी अलिअलि होमवर्क गरेका छौँ र पहिला गरेका केही निर्णयहरूको पुनर्विचार गर्नुपर्छ कि भन्ने विषयले अलिकति चाहिँ ठाउँ लियो। जस्तो जस्तो प्रदेशको कमिटीको कहीँ न कहीँ बाहिर सार्वजनिक भएको, त्यो सार्वजनिक गर्ने कुरा कमिटीले निर्णय गरेर गर्नु पर्थ्यो। सार्वजनिक भइसकेपछि ती नामले केही सिनियर साथीहरू छुटे, छुटेकालाई के हेर्ने भन्ने प्रश्नले अलिअलि चाहिँ त्यहाँ अब कतै हामीले बनाएको नियमावली विधानलाई पो हामीले पुनर्विचार गर्नुपर्ने हो कि संशोधन गर्नुपर्ने हो कि भन्ने प्रश्न अलिअलि उठेको भन्नुहुन्थ्यो उहाँहरूले। तर अब हामी दुई दिन पुरै बसेर, सबै काम छोडेर दुई दिन पुरै बसेर आवश्यक ठाउँ सल्लाह लिएर हामी चाहिँ टुङ्गो लगाउँछौँ भन्ने कुरो उहाँले गर्नुभएको छ। भनेको टुङ्ग्याउने तहमा हुन्छ, टुङ्ग्याउने तहमा हुन्छ। अहिले अल्झेको त्यहाँ व्यक्तिवादी चरित्र हावी भएको भनेर कतै टिप्पणी पढ्दै थिएँ मैले। अब एक प्रकारले स्थायी समिति नै सशक्त बहस भयो। हेर्नुहोस् अब व्यक्ति हावी हुने स्थिति त्यहाँ नहोला, किनभने आजभोलिको लोकतान्त्रिक प्रणालीको अभ्यास पार्टी कमिटीमा नि मान्छेले गर्छ, सामाजिक सञ्जालमा नि गरेकै छ, मिडियामा नि गरेकै छ। त्यस कारण अभिव्यक्तिको स्वतन्त्रता र कुरा राख्ने चाहिँ स्वतन्त्रता गुम्दैन। त्यो चाहिँ कहीँ कतै पनि यो पार्टी यत्रो पार्टीमा त्यो गुम्छ, त्यो चाहिँ कमजोर हुन्छ त्यो भन्ने मलाई लाग्दैन। खालि एउटा दुईवटा कुरा चाहिँ छन्, खालि अब यो धेरै पटक नेपालका कम्युनिस्ट पार्टीहरू टुटफुटबाट अलिकति चाहिँ प्रताडित भएको हुँदाखेरि, त्यो फुटको कहीँ न कहीँ ढङ्गदङ्गी टुटफुट र विभाजनको ढङ्गदङ्गी भएको हुँदाखेरि अब अलिकति आफ्नो प्रसरण पोजिसन चाहिँ के हुन्छ, होइन कता लाग्दा कोसित छलफलमा उभिँदाखेरि आफ्नो पोजिसन चाहिँ पार्टीमा बन्छ भन्ने कुरामा अलिअलि नेताहरू भित्र रूपमा चाहिँ चिन्तित भएको देखिन्छ। तर चाहिँ कसैको बारेमा कुरा राख्न चाहिँ अब के अरे त्यहाँ कतै कसैले रोकेको भन्ने कुरा चाहिँ सही भएन। यो म तपाईँलाई फेरि सरकारकै प्रसङ्गमा ल्याएँ। सरकारको प्रसङ्गमा ल्याउँदा हिजो एउटा आर्टिकल पढ्दै थिएँ मैले, सम्भवतः तपाईँले पढेको हुनुपर्छ। यो सरकारलाई कम्युनिस्ट सरकार नभनिदिनुहोस् है भनेर नरेन्द्र सिंह पिटरले लेख्नु भएको रहेछ। त्यो पढेपछि तपाईँलाई के लाग्यो? अनि उहाँले लेखिरहनुहुन्छ, उहाँ एउटा पत्रकार पनि हुनुहुन्छ र मेरो पुरानो साथी पनि हुनुहुन्छ, कहिलेकाहीँ मैले हेर्छु उहाँले लेखेको कुरा। अब यो सरकारको बारेमा भयानकै चाहिँ यसले चकाचौँ त गर्यो भन्ने पक्षमा हामी पनि छैनौँ। सरकारले नराम्रो गर्यो, खत्तम गर्यो भनेर विपक्षीले जसरी कुरो उठाउनु भएको छ, देशै चाहिँ पुरै भयङ्कर स्वर्ग चाहिँ चलेको थियो यो कम्युनिस्ट पार्टीको सरकार भइसकेपछि। हत्या, हिंसा, अपराधहरू, आर्थिक अवस्था सब डामाडोल भएर चाहिँ सिद्धियो भन्ने प्रकृतिका कुराहरू झन् सही छैन। किनभनेदेखि जे हो त्यही हामीले भन्नुपर्छ। अब सरकारले दुई तिहाईको हैसियतमा भएर एक दुईवटा चाहिँ जनताको मन छुने लोकप्रिय कार्यक्रम घोषणा गर्न कहीँ न कहीँ चुकेको। म त्यही सरकारको सांसद पनि हो र पार्टीको चाहिँ लिडर पनि भयो, मैले समेत चाहिँ क्रिटिकल्ली प्रस्तुत हुनुपर्ने भएपछि जनतामा त्यो गुनासो हुनु स्वाभाविक हो। तर फेरि पनि धेरै बिग्रिसकेको केही पनि छैन, किनभने हामीले प्रदेशको संरचना बनायौँ, बल्ल विकासको काम जाँदैछ। मतलब ध्यान दिनुपर्ने यो कुरा छ, सुधारको ठाउँ छ भन्ने एकदम छ, जस्तो मैले भन्दैछु। तर मैले यहाँ जान्न खोजेको सुधारको ठाउँ छ यो कुरा मैले माने, तपाईँको तर्कसँग म सहमत रहेँ, त्यो रहिरहन्छ भने। तर प्रधानमन्त्रीको आजको जुन पोजिसन छ र तपाईँहरूको पार्टीको आजको जुन पोजिसन छ, यस्तो पोजिसन त नेपालमा अरू कुनै राजनीतिक दलले या कुनै सरकारले हिजो प्राप्त गरेका थिएन नि। अब यो चाहिँ धेरै नै समीक्षा गर्न लायक विषय हो, किनभने जनताको अपेक्षा, कहिलेकाहीँ हामी अलि माओवादी पृष्ठभूमिका साथीहरूले छलाङ भन्ने शब्द प्रयोग गर्छौँ नि, छोटो समयमा हुन त यो माओवादीले प्रयोग गरेको चाहिँ शब्दावली हो, छोटो समयमा तीव्रतापूर्वक काम गर्ने र त्यो छलाङको भाषामा बुझ्दा सरकारले झन्डै दुई तिहाई सबै स्थानीय तहदेखि प्रदेश तह केन्द्रसम्म चाहिँ पुरै हैसियत प्राप्त गरेको अवस्थामा छलाङको रूपमा काम गर्न सक्नु पर्थ्यो। र यो क्रम विकासकै रूपमा, क्रमिक एउटा प्रणालीकै रूपमा सरकारले काम गरेको हामीलाई महसुस हुन्छ। तर फेरि पनि म फेरि जोड्न चाहन्छु, बल्ल बजेट चाहिँ विनियोजन भएर कारण हुँदैछ स्थानीय तहबाट। स्थानीय तहको चुनाव भयो, एक वर्षसम्म बजेट गएको थिएन, त्यो बजेट बल्ल यो सालदेखि अब बल्ल चाहिँ तल जाँदैछ, प्रदेशको चाहिँ बल्ल जाँदैछ, कामहरू बल्ल सुरुवात हुँदैछ। त्यस कारणले बजेट प्रस्तुत भइसकेपछिका कामहरूको परिणाम पछि र त्यसको समीक्षा सहितको अर्को बजेट प्रस्तुत हुन्जेलीसम्म, यो पाँच वर्षसम्म बनेको सरकारको कामको बारेमा समीक्षा गर्ने समयावधि हुन्छ।
नत्र त चाहिँ 6 महिना त्यसपछि गएर 8 महिना 9 महिना 10 महिनामा कसैले अविश्वास प्रस्ताव ल्यायो भनेदेखि छोड्नु पर्छ भन्ने हिसाबले कतिपय सरकारले लोकप्रिय निर्णयहरू गर्दै छोड्दै हिँड्दै गर्ने प्रचलन चाहिँ यहाँ थियो त्यसकारण यो सरकारले यो गर्यो नि त भन्ने स्थिति थियो अब अहिले सरकारलाई 5 वर्षसम्म सहजतापूर्वक जाने सकुशल चाहिँ ठाउँ भएको हुँदाखेरि अर्को बजेट आउन्जेलसम्म यो सरकारले आफ्नो चाहिँ परीक्षा आफ्नो परीक्षा अर्को बजेट प्रस्तुत हुँदैसम्म सकुशलतापूर्वक चाहिँ दिन जरुरी छ मलाई जहाँसम्म लाग्छ निराश नहुँ होइन कामहरू क्रमिक रूपमा भएको छ यही यही सरकारले ल्याएको बजेटकै कुरा गर्ने भने पनि झन्डै 6 महिना भयो बजेट कार्यान्वयनको चरणमा पुगेको सरकार बनेकै हिसाबले कुरा गर्ने हो भनेदेखि पनि झन्डै 10 महिना भयो सानो अवधि त होइन नि यो सानो अवधि होइन विपक्षीले खास विरोध गरिरहेको देखिँदैन अप्ठ्यारो पारिरहेको पार्टीभित्रकै आन्तरिक गुट समीकरण या विचार समूहै भनौँ त्यसले पनि अप्ठ्यारो पारिरहेको देखिँदैन हिजोको जस्तो संवैधानिक राजतन्त्र या सक्रिय राजतन्त्रको अवस्था पनि छैन कि प्रधानमन्त्रीलाई काम गर्न रोक्ने खालको अवस्था त प्रधानमन्त्रीलाई उहाँको मन्त्री परिषदलाई र देशभर रहेका 7 मध्ये 6 वटा प्रदेशमा रहेका तपाईँहरूको सरकारहरूलाई काम गर्न रोकेको छ कसले अब काम चाहिँ हुँदैछ हेर्नुहोस् कामै नभएको एउटा नारा पनि चल्यो सरकार खोइ भन्ने प्रसङ्ग नि चल्यो त्यसमा स्वयं प्रधानमन्त्रीले सरकार हेरेर यहाँ यहाँ जाऊ भन्न पनि जवाब दिनुभयो र त्यो ठाउँमा गए मान्छेले धुवा धुवालाई खाल्टा भन्दा देखेन हेरे पनि मान्छेले फेरि त्यसपछि पनि टिप्पणी गरे गरे अब म पनि घुमिरहेछु होइन कतिपय जस्तो चाहिँ राष्ट्रिय गौरवका हिजोका योजनाहरू एक हिसाब गइरहेका छन् अब एयरपोर्टको काम बन्दैछ त्यसपछि गएर यो हाम्रो फास्ट ट्र्याकको चाहिँ काम पनि तीव्र गति यहाँ चाहिँ अगाडि बढिरहेको छ भर्खरै चाहिँ मैले धेरै भूगोल हेरेँ यो मध्यपाडे लोकमार्गको तीव्र गति यहाँ कामहरू भएको छ अब स्थानीय तहबाट जाने कामहरू पनि करिब करिब चाहिँ सुरुवात भएर अगाडि बढ्दैछन् पुलहरू पनि अगाडि बढिरहेका छन् त्यस कारणले कामै केही पनि भएको छैन भन्ने कुरा सही होइन त्यसो भए के म आउँदैछु अब यो सरकारले गर्न सक्ने काममा अलिकति चाहिँ प्रभावकारी हस्तक्षेप गर्न नसकेको भनेको सुशासनको क्षेत्रमा हो पुनर्निर्माणका कामहरू चाहिँ अलिअलि भइरहेका छन् धेरै तीव्रताजनालाई चाहिँ ठुल्ठुलो बजेट चाहिन्छ जस्तो रेलको कुरा गर्नु त गर्नुभयो प्रधानमन्त्रीले त्यो सपना देखाउने कुरा नराम्रो होइन तर बजेट त ठुलो चाहिन्छ नि त धेरै ठुलो बजेट बजेटको व्यवस्थापन गर्नलाई कहीँ न कहीँ कि विदेशी केही खोज्नु पऱ्यो हामीले ऋण कि चाहिँ कसरी बनाइदिनु पऱ्यो कि हाम्रो बजेटले गर्नु पऱ्यो यस्ता विषय भाग मैले भने मैले बुझेँ शासनसित सम्बन्धित विषय यो कुरा प्रधानमन्त्रीलाई त यति हेक्का हुन्छ नि हुन्न र जस्तो रेलकै कुरा तपाईँ कति मिठो कुरा गर्नुभयो नि होइन रेललाई त ठुलो बजेट चाहिन्छ योजना पनि चाहिन्छ निश्चय पनि समय पनि लिन्छ नि त आजको भरे नै रेल त आउँदैन नि त पानी जहाज पुस 16 गते पानी जहाज चढ्नलाई टिकट काट्नुहोस् भन्नुभयो प्रधानमन्त्रीजीले मान्छेले हावाको र हँसी मजाकको विषय किन बनायो भने न पानी जहाज चल्यो न पानी जहाजको टिकट काट्ने अवस्था बन्यो भनेको प्रधानमन्त्रीले भनिरहँदाखेरि पनि त मानिसले विश्वास गरेका थिएन नि न रेल आउँछ न पानी जहाज आउँछ यसको लागि समय लाग्छ भन्ने कुरा त हरेक नेपाली नागरिकलाई थाहा थियो तैपनि प्रधानमन्त्रीले बोल्नुभयो भन्नुको मतलब उहाँ यो हल्का टिप्पणी गर्ने मानिसहरूलाई होच्याउने यस्तो खालको टिप्पणी गर्ने कुरामा किन रमाउनुहुन्छ अब यो चाहिँ उहाँले जवाब दिने कुरा हो सम्भवतः त्यही भएर केपी ओलीजी हुनुभयो होला मान्छेहरूका व्यक्तिगत आफ्नो स्वभाव हुन्छन् प्रचण्डको आफ्नो स्वभाव छ उहाँले आफ्नो विषयहरू राख्ने शब्द चयन शैली हाउभाउ शरीरको चाहिँ प्रस्तुतिको तरिका उहाँको आफ्नै छ अब शेरबहादुरजी मञ्चमा जानुभयो भने पनि उहाँ पनि ठट्टै गर्नुहुन्छ केही न केही शब्द उहाँले ल्याएर ठ्याक्क ठट्टा गरेर आफ्नो विषय भन्नुहुन्छ अब केपी ओलीजीको पनि आफ्नै शैली छ खालि यहाँले भनेको कुरा के हो भने प्रधानमन्त्री भएको बेलामा बोलेका कुराहरू राज्यका ती कानुन पनि हुन्छन् ती नियम पनि हुन्छन् अब अरू पार्टीबाट चाहिँ विपक्षीलाई खण्डन गरेको कुरा कसैलाई आलोचना गरेको कुरा घोषपुज गरेको कुरा पार्टीबाट बोल्ला त्यो कानुन बन्दैन कानुन जस्तो हुँदैन तर पदमा भएर बोलेको कुरा तर प्रधानमन्त्री राष्ट्रपति प्रधानमन्त्री बोलेको कुरा भनेको त्यो चाहिँ स्वतः चाहिँ त्यो फेरि के हो भनेदेखि भएको कुरा हुने कुरा होइन त्यसपछि गएर बोल्या हुनुपर्छ कि राज्यमा त्यस कारणले अब फेरि मेरो पनि यहाँले भनेको कुरामा कहीँ न कहीँ सहमति कहाँ छ भनेदेखि त्यो पदमा भएर बोल्दाखेरि हुने कुरा हुन सक्ने कुरा गरेको कुरा र गर्न सक्ने कुरा गर्ने कुरा मात्रै चाहिँ त्यो पदमा भएको मान्छेले बोल्नुपर्छ यो कुराले चाहिँ सरकारलाई अलिक हलुका बनायो जस्तो लाग्दैन म केवल प्रधानमन्त्रीको अभिव्यक्तिकोमा मात्रै केन्द्रित भएको छैन मन्त्रीहरूलाई पनि हेर्नुहोस् न मन्त्रीहरूको अभिव्यक्ति पनि हेरौँ न
होइन भनेको अब मन्त्री परिषदमा जाउँ होइन त उहाँले उहाँहरूको जुन अभिव्यक्ति काम गर्ने तरिका म एउटा एउटा घटनामा गइनँ गर्दाखेरि यसले सरकारलाई हलुका बनाइरहेको छ जस्तो लाग्दैन तपाईँलाई जबकि यति बलियो सरकार यत्रो ठुलो मत प्राप्त म्यान्डेट प्राप्त सरकार हो यो अब यो पनि हामी छाम्दैछौँ हेर्नुहोस् यो चाहिँ खास गरी जसरी बाहिर चाहिँ भ्रष्टाचारका कुरा तथानाम चाहिँ अब थुप्रै अनियमितता कुरा मन्त्रीहरूको बारेमा टिप्पणी सहित आएका छन् मलाई के लाग्छ भनेदेखि त्यति सजिलो छैन आजको युगमा ब्युरोक्रेसीलाई चित्त बुझाएर हिजो त माथिको आदेश थियो माथिकोले भनेको थियो तैँ चाहिँ मैचो भन्थ्यो ब्युरोक्रेसीलाई चित्त बुझाएर ती वरिकै आफ्नै चाहिँ घर परिवारको त कुराहरू बाहिर जान्छ भनेदेखि सामाजिक सञ्जाल मिडिया विभिन्न प्रकार सङ्घ संस्था यी सबैलाई चित्त बुझाएर सबैलाई लुकाएर मान्छेले बेइमानी गर्न सजिलो छैन ल बेइमानी गर्ने कसैको नियत रहेछ भने पनि अब खालि मैले भन्न खोजा यहाँनिर पुष्टि गर्न खोजेको कुरा के हो भने सरकारको बारेमा आवश्यकभन्दा बढी चाहिँ टिप्पणी पनि भएको छ बदनाम गर्ने हिसाब पनि टिप्पणी भएको छ ती विषयहरू मा पनि हो कि होइन भनेर हामीले खोज्यौँ जस्तो त्यो यदि त्यो भ्रष्टाचार भयो उतिको जस्तो निर्माण प्रकरणको कुरा अरू हत्यारा सरकारले केही पनि खोजेन पुरै चाहिँ सामाजिक अपराधहरू बढे भन्यो अरू त्यो एउटा बाँकी चाहिँ खोज्दैछन् तर अरू सबै त पुलिसले त खोज्यो नि त अरू सबैजना घटनाको त सबै चाहिँ राज्यको निकायमा त ल्यायो नि त आखिरी सिन्डिकेटको कुरा केही त सुरुवात भएको छ नि त कतिपय कुरा जस्तो राज्यले बस नकिनिकन अनि राज्यको माता धुवाका पुरै बस नभइकन त्यही सिन्डिकेट बस चलाउने व्यवसायहरूलाई चाहिँ तिमी के चलाऊ कि तिमीले चाहिँ थन्काऊ भन्ने स्थिति रहँदैन नि अनि त्यही सिन्डिकेट पनि गृहमन्त्रीजीले सिन्डिकेट तोड्छु भन्नुभयो लाग्नुभयो यातायात मन्त्रीजीले चाहिँ ए चक्रपथभित्र पनि ट्रक चलाइदिनु भयो हो मैले भन्न खोजेको कुरा त्यही नै हो त्यस कारणले बिस्तारै कतिपय कुरा चाहिँ चेन्ज हुँदैछन् जस्तो मतलब रोजगारको कुरा रेमिटेन्स आएको छ होइन त्यो पुरै चाहिँ अब जान रोक्न त प्रतिबन्ध लगाइदिए भइगयो नि तर त्यो गर्दा चाहिँ अर्थतन्त्रमा प्रभाव पार्छ यहाँ रोजगार सिर्जना गर्नु पऱ्यो यस्ता कतिपय कुराहरूमा चाहिँ अब अलिकति सरकारले कहाँबाट गर्न सकिन्छ भनेर कोसिस चाहिँ गर्दैछ मलाई अनौठो लागेको चाहिँ सरकारलाई सुरुको तिन महिना मानिसहरूले निकै ठुलो समर्थन गरेका थिए जस्तो सिन्डिकेट तोड्छौँ भन्दाखेरि पार्टीका कार्यकर्ताहरूले के गरे एकछिनलाई छाडिदिने हो भनेदेखि आम जनताले सपोर्ट गरेका थिए जस्तो मलाई लाग्छ सिन्डिकेट तोड्छु भन्दाखेरि सुन काण्ड समात्छु र ठुलो माछा छ त्यो पनि पक्राउँछु भनेर गृहमन्त्रीजीले भन्दाखेरि वा गृहमन्त्रीजी क्या बात भनेका थिए जस्तो मलाई लाग्छ आज सिन्डिकेट तोडियो सुनकाण्डको नाइके समातियो यो प्रश्न सोध्न त पऱ्यो नि त अनि यिनी चाहिँ उठेका विषयहरू लुकेका छैनन् राज्यका निकायहरू हुन् राज्यका निकायहरू आज कुनै पार्टीको समर्थकको सरकार होला भोलि अर्को पनि आउन सक्छ यो खालि जादु मन्त्रका आधारमा त्यत्तिकै चाहिँ खोजीनीति गर्ने कुरा भएन तथ्यसहित चाहिँ सुरक्षा निकायले यी विषयहरू जनताको बिचमा ल्याउँछ यसको मतलब चाहिँ तपाईँ पनि होइन तपाईँको पनि मन्त्री भइसकेको सांसद त अहिले पनि हुनुहुन्छ भनेको राज्यभन्दा पनि बलिया छन् कि यस्ता मलाई त्यस्तो लाग्दैन हिजोका चाहिँ राज्यको शक्तिशाली पदमा भएका व्यक्तिहरू पनि पछाडिएका छन् नाम नलिऊ उहाँहरू हुनुहुन्छ राज्यको ठुलै हैसियतमा भएका त्यो सत्ता अहिले सरकारमा रहेका पार्टीका तर्फकाहरू पनि आइसकेपछि चाहिँ पछारिनु भयो अहिले विपक्षीमा हुनुभएको साथीले खुबै सुशासनको कुरा गर्नुहुन्छ उहाँहरू सरकारमा हुँदाखेरि पनि कमी कमजोरी चाहिँ गर्ने साथीहरू चाहिँ पछारिनु भएको छ त्यस्ता निकायहरू छन् नेपालमा त्यस कारणले मलाई के लाग्छ भनेदेखि ढिलो चाँडो नेपाली उखान जस्तै पाप धुरीबाट कराउँछ भन्ने कुरा जस्तै गल्ती गर्नेहरूले सजाय भोग्नुपर्छ भोग्छन् तर खालि मैले भोग्नुपर्छ भन्ने त्यो कामना भयो तपाईँको मेरो पनि त्यही कामना भयो आम जनता भोग्छन् त्यो कहीँ न कहीँ त्यो कतै न कतै चाहिँ अन्तबाट भएन भने पनि आफ्नो श्रीमतीबाट भए पनि कुनै दिन त्यो एक्सपोज हुन्छ कि कुरा नमिल्ला क्या गल्ती गर्नेहरूको अब दोस्रो कुरा यहाँले राख्नु तर मैले भनेको मैले राख्नु चाहिँ अर्को कुरा के हो भने सरकारको जसरी जनताले यहाँले चाहिँ तिन महिना त्यसपछि गएर यो दुई गएको सरकार यसले चाहिँ एक वर्षको करिब करिब चाहिँ समयावधि गुजार्दा छनकाउनु पर्थ्यो त्यो अलिकति पुगेन कि भन्ने कुरा जुन आम जनतामा पर्दै गएको छ ऊ त्यसप्रति गम्भीर ध्यान आकर्षण चाहिँ पार्टीको भएको छ प्रधानमन्त्रीले चाहिँ यो त प्रधानमन्त्रीय पद्धति हो अहिले हामीले अप्नाइरहेको त जब राम्रो पर्फर्मेन्स दिन नसक्ने यदि कोही बदनाम पनि हुन्छ यदि कोही नैतिकताको आधारमा कमजोर पनि देखिन्छ भने त्यस्ता मन्त्रीहरूलाई तिमीले राजीनामा देऊ भन्न सक्नुहुन्न बिल्कुलै सक्नुहुन्छ उहाँले गर्नुभएको छ गर्नुहुन्छ त्यसमा त म विश्वस्त छु म त तर तथ्यसहित आउनु पऱ्यो नि त कसैले सामाजिक सञ्जालमा लेखिदिएला कुनै पत्रिका चाहिँ लेखिदिएला त्यो त प्रमाणित भएन जस्तो आधारमा चाहिँ तिम्रो यहाँ आयो
होइन यो फेसबुकमा चाहिँ फलानाले हालिदियो अथवा कुनै पत्रिका आयो अथवा अनलाइनले हालिदियो त्यो त भएन तिमीले राजीनामा दियो भनेर त भएन त्यो त भएन सम्बन्धित निकायमा उसले गरेको गल्तीको चाहिँ पुष्टि भयो भनेर चाहिँ फाइल आउनु पर्यो टेबलमा आउनु पर्यो अब त्यसपछि चाहिँ त्यो गर्नुहुन्छ उहाँले तर यातायात मन्त्रीको सन्दर्भमा यति धेरै प्रश्न उठेका छन् प्रधानमन्त्रीले त एकपटक पनि प्रश्न गरेको मैले सुनेको छैन प्रश्न गर्नुपर्ने विषय जस्तो लाग्दैन तपाईँलाई अब त्यो विषय पनि समीक्षा भएको छ मन्त्रीहरूको बारेमा पार्टीमा समीक्षा भएको छ हुन्छ पनि फेरि त्यस कारणले राज्यको वैधानिक व्यवस्था कानुनी प्रणाली र कानुनी राज्यभन्दा कोही पनि व्यक्ति कोही पनि मन्त्री कोही पनि प्रधानमन्त्री पनि माथि हुन सक्दैन वाइट बडीको सन्दर्भमा यति धेरै प्रश्न उठेको छ एकदमै चाहिँ समितिमा छलफल चलेको छ प्रतिपक्षीको पनि त्यहाँ कसिएर लाग्नुभयो त्यसपछि कुन बेला कति रकम कसरी बाहिर गयो होइन कुन कुन चाहिँ त्यो खालि त्योसित सम्बन्धित मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो भन्ने कुरा पनि अत्यन्तै चाहिँ पुरै चाहिँ दूरबिन लगाएर समितिमा खोजिनीति गर्नुभएको छ मलाई जहाँसम्म लाग्छ त्यहाँ पक्ष पनि छ त्यहाँ प्रतिपक्ष पनि विपक्ष सबै छ विपक्ष सबै छ त्यस कारणले तथ्यसहित चाहिँ उहाँहरू चाहिँ भित्र गएको हुँदा रोस्ट्रममै गल्ती भएको भए रोस्ट्रममै उभिएर विपक्षी दलको नेताले व्हाइट बडीको काण्ड पुरै छानबिन गरौँ हाम्रो सहयोग रहन्छ र यो छानबिन गर्ने गर्नुपर्छ भन्ने कुरामा हामी पूर्णत स्ट्यान्ड लिन्छौँ सरकारले सार्वजनिक गरोस् भन्नुभयो विपक्षी तर्फबाट योभन्दा ठुलो सहयोग के हुन्छ त्यो ठिकै हो त्यो चाहिँ हुन्छ त्यो चाहिँ कोही पनि व्यक्ति अब व्यक्तिको नाम नलिउँ त्यो बारेमा अब मुछिएको रहेछ र उसले गल्ती गरेको रहेछ भने विपक्षीले पनि त्यसलाई उठाइहाल्छ सम्बन्धित सरकार पक्षले पनि बचाउनुपर्छ भन्ने केही कारण हुन्छ क्या त्यहाँ तर यहाँनिर चाहिँ कस्तो तर यहाँनिर हुन्छ भनेर मैले बुझेँ तपाईँले भनेको मैले बुझेँ तर मैले जोड्नु खोजेको चाहिँ फेरि जस्तो अलि अगाडि एकजना कानुन मन्त्रीजी हुनुहुन्थ्यो जो अहिले रिजाइन गर्नुभयो शब्द चिप्लिएको त्यसलाई अन्यथा अर्थमा नलिने हो भने उहाँले बोल्दा बोल्दा शब्द चिप्लिएको जबकि त्यो बोल्नु हुँदैन थियो त्यसको परिणाम उहाँले भोगिसक्नु भएको छ तर राजीनामा दिनुभयो नि त उहाँले एक यति करोड खानुभयो भनेर त आरोप लागेको त थिएन अनि यहाँ चाहिँ यत्रो ठुलो कारण हुँदाखेरि चाहिँ अथवा यति ठुलो प्रश्नहरू उठ्दाखेरि चाहिँ नैतिकता भन्ने वस्तु रहँदैन रहन्छ त्यो नैतिकता भन्ने वस्तु रहन्छ त्यो चाहिँ शेरबहादुर तामाङलाई मात्रै लाग्दैन सम्बन्धित पात्र विशेषले चाहिँ आफ्नो बारेमा कुरा उठिसकेपछि अब पुष्टि नहुँदासम्म म यसो गर्छु भनेर गर्दा राम्रो हुन्थ्यो मैले योभन्दा अरू केही पनि भन्न चाहन्न त्यो चाहिँ व्यक्तिले आफैले अब उहाँलाई होला कन्फिडेन्सले उहाँले राख्नुभएको छ यदि त्यो पुष्टि भयो भने पुष्टि गर भन्नुभएको त छ त उहाँले त पुष्टि गर नि त मैले चाहिँ गल्ती गरेको छु भनेदेखि पुष्टि गरिदेऊ म पोलिटिक्सबाट पनि सन्यास लिन्छु म राजीनामा पनि दिन्छु भन्ने भएको हुँदाखेरि त्यो गर्दा पुष्टि भएको ठहरछ समाजमा आफूले गल्ती गरेका छैन तर पुष्टि भएको ठहरछ भन्ने हैसियतले कुनै सम्भवतः उहाँले चाहिँ राजीनामा नदिनु भएको होला कुनै एकजना कर्मचारीले गल्ती गर्यो त्यस्तै खालको करप्सन गर्यो भने सबैभन्दा पहिला त्यसलाई निलम्बन गरिन्छ ताकि त्यसले फाइलहरू नहटाओस् नमेटोस् अथवा शक्तिको प्रयोग गरेर त्यसले अनुसन्धानमा असर नपारोस् भनेर मन्त्रीको हकमा चाहिँ यो नियम लागू नहुने बिल्कुलै लागू हुन्छ त्यही भएर त मन्त्रीलाई समितिले मन्त्रीभन्दा माथि संवैधानिक निकायहरू छन् समिति छ सदनमा जवाबदेही प्रत्येक मन्त्रीले हुनुपर्छ र समितिले उहाँलाई बोलाएर कुराकानी पनि गरेको छ तर सदनमा त उहाँले सिधै ढाड दिनुभयो सदनमा पनि मैले त मैले आइकन त तपाईँ सांसद हुनुहुन्छ सुन्ने तपाईँ हो हामीले त तपाईँहरू मार्फत सुनेका हौँ म आइकन पैसा त पठाएकै छैन भन्नुभयो जबकि पैसा पठाएको रहेछ होइन त्यो चाहिँ छानबिन हुन्छ तपाईँ ढुक्क हुनुहोला त्यो समिति त्यत्तिकै बसिरहेको छैन मैले बुझेअनुसार बाहिर आएका कुराभन्दा फरक फरक पनि तथ्यहरू भेटिँदै आएका छन् अब त्यो पैसा निकासा गर्दा बित्तिकै भ्रष्टाचार गरेको ठहरदैन होइन भ्रष्टाचार गरेको ठहरलाई त अर्कै कामहरू गर्नुपर्छ पैसा त्यसरी त फेरि कसैले पनि भोलि निकासै गर्दैन त्यो ठुल्ठुलो मैले म कुनै बचाउ कसैको पछि बचाउनु मैले बुझिरहेको भ्रष्टाचार गर्ने चाहिँ व्यक्ति त्यो कारवाहीमा आउनुपर्छ प्रमाणित भइसकेपछि यहाँले भनेको चाहिँ नैतिकताको प्रश्न सिकाउनको निम्ति प्रश्न उठिसकेपछि टेस्टेड हुने समयावधिसम्म त्यो सम्बन्धित पात्र विषयले भोलि कसैको बारे कुरो उठ्ला प्रश्न उठ्यो भने जनतामा लोकतान्त्रिक प्रणाली अनुरूप चाहिँ जनजवाबदेही हुने गरी आफ्नो कुराहरू राख्न सक्नुपर्छ त्यसले चाहिँ सम्बन्धित पात्रलाई मैले कुनै व्यक्तिलाई ताकेर भने होइन भोलिको राजनीतिको निम्ति चाहिँ वातावरण सजिलो भन्छ कि त्यसो गर्दा राम्रो हुन्छ जस्तो यहाँले भन्नुभयो एकजनाको नाम लिनुभयो शेरबहादुर तामाङजीको किन उहाँप्रति मान्छेहरू पोजिटिभ छन् अहिले किनभनेदेखि चाहिँ प्रश्न उठाबित्तिकै उहाँलाई राजीनामा दिनु एउटा कल्चरको चाहिँ विकासको सुरुवात उहाँले गर्नुभयो त्यस कारणले त्यो संस्कार अरूले पनि सिक्नुपर्छ भन्ने कुरा सही छ तर फेरि पनि भ्रष्टाचारी कोही चाहिँ रहेछ भनेदेखि त्यो लुक्दैन छिप्दैन छिप्दैन
प्रधानमन्त्री भन्नुहुन्छ नि म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न भनेर, सुशासनको सन्दर्भमा कति खरो उत्रिएको पाउनुको सरकार यो मैले अघि सुरुमा भने अब त्यसमा दृढ हुनुहुन्छ प्रधानमन्त्री, मेरो हामी सबैको चाहिँ एकदम ऐक्यबद्धता छ उहाँको त्यो भनाइप्रति, म पनि गर्दिनँ, अरूलाई पनि मैले गर्न दिन्न, गरिहालो कसैले भने उसको अनुहार हेर्दिनँ, उसको प्रमाण हेरेर म कारवाही गर्छु भन्नुभएको छ उहाँले। एकचोटि संसदीय दलको उसमा चाहिँ कसैको पनि अनुहार हेरेपछि त माया लाग्न सक्छ नि, त्यसपछि अनुहारै नहेरिकन मैले कारवाही गर्छु भन्दाखेरि हामी सबै वास्तवमा गदगद भएका थियौँ, खुसीले खुसी चाहिँ गदगदिएका थियौँ। तर आज मैले खालि प्रधानमन्त्रीतिर सोझिएर भन्न खोजेका होइन, सरकारको बारेमा सुशासनकै प्रश्नमा यी थुप्रै विषयहरू उठ्नु कहीँ न कहीँ काम कार्यशैली कार्य सम्पादनप्रति हामी पनि जवाबदेही हुनुपर्छ। अहिलेको चाहिँ सरकार अहिलेको क्याबिनेट किन यस्ता प्रश्नहरू उठेका छन्, जस्तै हिजै एउटा सूचना न्युज आयो, आज बिहान मैले सुने पुलिसले समातेको सुन राजस्व बजाउँदाखेरि चाहिँ तामा भएर आयो, म त झसङ्ग भयो। हेर्नुहोस् अब यो यस्ता न्युज हामीले सुन्नु भनेको दुःखद कुरा हो। अलि अगाडि रक्तचन्दन तर पुलिसको उसमा पुग्दाखेरि यस्तो चाहिँ न्युजहरू बन्नु न्युजहरू सुन्नु पर्नु हामीले पर्नु भनेको हामी सुशासनको प्रणालीमा जाने भनेर यत्रो लोकतान्त्रिक आन्दोलनपछि आएका सबै शक्तिहरूको निम्ति चाहिँ सुखद सङ्केत होइन, त्यसप्रति चाहिँ सरकार खरो गरी उत्रन सक्नुपर्छ पुग्या होइन। तपाईँहरू हिजो जुन गणतन्त्रको लागि लड्नुभयो नि त्यो भन्दाखेरि एउटा त्यति बेला थेगो नै थियो, सामन्त र सामन्तवादको अवशेष पनि हामी अन्त्य गर्छौँ भनेर होइन, त्यसको प्रतीकको रूपमा राज संस्थालाई लिनुभयो। त्योभन्दा अहिले गणतान्त्रिक शासन आइसकेपछि सङ्घीय लोकतन्त्र भइसकेपछि शासनको पद्धतिमा प्रणालीमा त केही परिवर्तन भयो, संस्कारमा के परिवर्तन आयो? अब परिवर्तनै आएको छैन भन्ने कुरा चाहिँ अलि होइन, परिवर्तन केही न केही भएकै छ। अभिव्यक्तिको स्वतन्त्रतादेखि लिएर राज्य प्रणालीका विभिन्न तहमा जनताका जनप्रतिनिधिहरूलाई अधिकार विनियोजन गर्ने प्रत्यायोजन गर्ने कुराहरूमा कहीँ न कहीँ परिवर्तन भएको छ। आज नै यो शासक निर्वाचित चाहिँ गाउँपालिका मेयर अध्यक्ष होइन शासकीय स्वरूपमा र त्यो पद्धतिमा चाहिँ परिवर्तन आयो, तर संस्कारमा त केही परिवर्तन म त्यसैमा जोड्न खोज्दै त्यस कारण केही परिवर्तन आएको छ, तर काम गर्ने शैली कार्यप्रणाली हाम्रो ब्युरोक्रेसी राजनीतिक पार्टीहरू नेताहरूले काम गर्ने कुरामा ठेकदारहरूले होइन त्यसपछि गएर अरू कतिपय सञ्चारकर्मीहरूले पनि काम गर्ने क्रममा कहीँ न कहीँ हाम्रो बिग्रिया छ। जस्तो कुनै पुल बन्नु छ भने अब हामी नै चकित बनाएका छौँ, विदेशमा गएर हामी हेर्छौँ फटाफट बन्दै हुन्छ त्यो होइन, एउटा सिस्टममा जान्छ, हामी कहाँ अल्लेको छ, कोही ठेकेदारसित गएर अल्ल्या छ, कोही चाहिँ कर्मचारीसित गएर अल्ल्या छ, एकातिर गएको छ फाइल अर्कातिर गएको छ, त्यो निर्णय गर्ने ढिलो हुने, त्यसपछि त्यो बन्न ढिलो हुने, यो जुन प्रकारको चाहिँ हाम्रो काम गर्ने शैली छ यो एकअर्काबाट हामी कहीँ न कहीँ नयाँ शैलीमा लानै पर्ने स्थितिमा हामी छौँ र एकअर्काबाट हामीले त्यसलाई ब्रेक गरेर अगाडि बढाउनु पर्छ। अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्थ्यो, त्यो प्रसङ्गपछि म टुङ्ग्याउँछु कि सरकारलाई नियोजित रूपमा प्रहार पनि भइराखेको छ भनेर होइन, त्यो आन्तरिक शक्तिहरूबाट कि बाह्य शक्तिहरूबाट? अब बाह्य शक्तिले आफू प्रत्यक्ष खेलेको महसुस हुँदैन, अब कहीँ न कहीँ कम्युनिस्ट पार्टी को नेतृत्वको सरकार भनेपछि त्यो विचार त्यो दृष्टिकोण त्यसको पृष्ठभूमिलाई नसहनेहरू नरुचाउनेहरू त्यसको विपक्षमा आफ्नो चाहिँ वैचारिक राजनीतिक सक्रियता सक्रिय भूमिका निर्वाह गरिरहेकाहरूको निम्ति अहिलेको सरकार बिल्कुलै मन परेको छैन। यो चाहिँ तपाईँ त्यो सरकार यो चाहिँ तपाईँहरूले अनुभवबाट अनुसन्धानबाट सूचनाबाट पाउनुभयो कहिलेकाहीँ मनको बाघले मनको होइन त्यो सूचनाबाट आएको हुँदाखेरि जस्तो अहिले प्रतिपक्षीहरू अलिअलि चाहिँ सदनमा आफ्नो भूमिका हुनुहुन्छ नि तपाईँहरूको पुगेन आखिर चाहिँ सभामुखले पेलेर लिएर जाने हैसियत त सभामुखसित छ तर सभामुख भनेको त विपक्षीको पनि त हो सदनभित्र त साझा हो नि साझा पदै नि त्यो त हो त्यस कारणले उहाँले चाहिँ फुकी फुकी पाइले चाल्दै हुनुहुन्छ। अब मैले बुझेअनुसार अब त्यो यो कम्युनिस्ट पार्टी भन्नेलाई नरुचाउने विदेशी शक्ति केन्द्रहरूले अलिकति बढी चाहिँ प्रोपोगान्डा पनि गरिरहनु भएको छ, त्यसमा त्यो प्रोपोगान्डालाई चाहिँ जनताका कामहरू ड्याम्ती चाहिँ लोकप्रिय कामहरू गरेर चाहिँ अगाडि बढेको भए भनेर पनि चाहिँ त्यो गजेङ गजेङ हुन्थेन,
ती कामहरुमा कहीं न कहीं ढिलासुस्ती अलिकति जनताको अपेक्षामा कहीं न कहीं पुगेन भन्ने कुराको मनमा भइराख्या बेलामा अरु कसैले त्यो भन्दिदाखेरि हो कि भन्ने कुरा एकपछि अर्को गरी पर्दै गएको छ। विपक्षीहरु मार्फत चाहिँ विदेशीहरु प्रवेश गरिराख्या छन् यहाँ। अब कुनै पनि विदेशीले म आरोप लाउन त चाहदैन, मैले अहिले पनि भनिसके नि वैचारिक धारा कुनै देश विशेषलाई मैले आरोप लाउन चाहन्न। छिमेकी मित्र राष्ट्रहरूले वास्तवमा अहिले सुरुमा जो हामीले भनी सहजीकरणको भूमिका खेल्नु भएको छ, कुनै पनि चाहिँ संस्थागत भड्काउ उहाँले गर्नुभएको छैन। तर अब त्यसभित्रका वैचारिक धाराहरू जो यो कम्युनिस्ट पार्टी प्रति विमति राख्नेहरूले यति भनेपछि बुझ्नुभयो, यति भनेपछि मैले बुझेँ होइन वैचारिक चाहिँ धारा विमति राख्नेहरूले कहीँ न कहीँ त्यो प्रभोग गरेको महसुस हुन्छ। यसपछिको टिप्पणी स्वाभाविक रूपमा के आउँछ भने नाच्न नजान्ने आँगन टेढो भन्छन् नि फेरि होइन, सरकार आफू काम गर्न नजान्ने अब ढङ्गले गर्न नसक्ने अर्कालाई दोष आयो भन्छ। मैले भनिसकेँ नि त्यो अलिकति जनताका अपेक्षा दुई तिहाईको हैसियतमा भएको हुँदाखेरि असीमित थिए, त्यो अपेक्षा अनुरूपको काममा कमी आएको कुरा हो। तर यो सरकार बनेभन्दा पहिलेका सबै सरकारले चकाचौध गरेका थिए, यहीँ हुनुहुन्छ त सँगै, कुन कुन योजना बजेट कहाँ कसरी कसरी विनियोजन भएको थियो भन्ने कुरा त हामी सबै साँची छौँ। यो त्यो होइन, तर यहाँले भने जस्तै सही कुरा के हो भने जनताले अलिकति काम कम भयो यो सरकारबाट। मैले के पनि तर्क सुनिराखेको छु यो बिचमा भने केपी ओलीको ठाउँमा प्रचण्ड जी नै प्रधानमन्त्री भए पनि हुने चाहिँ यही नै हो, यस्तै नै हो भने तर्क पनि सुनिराखेको छु। यो पनि सही हो। यो चाहिँ के हो भनेदेखि कतिपय मैले अहिले पनि भनिसकेँ, हामी 5-6 महिना त अनिवार्य अलि नै पर्थ्यो केमा स्थानीय तहको संरचना। अहिले पनि कर्मचारी समाधान भइसकेको छ, विरोध र समर्थन दुइटै छ। एउटा डक्टर चाहिँ तपाईँको हस्पिटल एमबिबिएस पढेको डक्टर जान मान्दैन किनभनेदेखि उसले विभिन्न प्रकारको शक्ति केन्द्रहरू प्रयोग गरेर सुविधा भएको ठाउँमा क्लिनिक खोल्न पर्ने ठाउँमा आफ्नो जागिर खोज्छ। अब डक्टरलाई दोष दिने कुरा भएन, प्रणालीले हामीले दोष दिने कुरा होइन। त्यस कारणले हामीले यो सङ्घीयता लागू भइसकेपछि सङ्घीयताका संरचनाहरू बनाएर विभिन्न प्रकारका ती सरकारका तहहरूलाई एउटा सेटमा ल्याउनलाई हामीलाई 5-6 महिना लाग्थ्यो। त्यो जो भए पनि लाग्थ्यो, जो भए पनि लाग्थ्यो। र अहिले नपुगेको भनेको कुरा चाहिँ बजेट र नीति कार्यक्रममा जनताका 1-2 लोकप्रिय कार्यक्रमहरूको मिसावट पुगेन, त्यहीँनिर त्रुटि भएको। अब यहाँनिर चाहिँ अलिकति प्रष्ट जवाफ दिइदिनु होला। अब चाहिँ अब भनेको अर्को बजेट ल्याउने बेलामा पनि त्यसपछि अहिलेकै अर्थमन्त्री नै रहनुहुन्छ। अब यो त अहिले निर्णय मैले जवाब दिने यहाँ मिल्दैन, अहिले हामीले क्याबिनेट फेर्ने कुरा गरेका छैनौँ। मलाई जहाँसम्म लाग्छ अर्थमन्त्रीको तर्क मैले मसिनो गरी सुनेको छु, उहाँले यो आर्थिक विषय सूचकाङ्कको सबै जानकारी पनि प्राप्त गर्नुभएको छ। उहाँको बलियो तर्क के छ भनेदेखि चाहिँ आर्थिक अनियमितता नियन्त्रण गर्नको निम्ति र यो प्रकृतिको बजेट एकपटक आउनै पर्थ्यो र यसपछि तपाईँहरूले मैले ल्याएको बजेट चाहिँ मैले नै पेस गर्न पाएँ भने तपाईँहरू वाइवाई गर्नुहुनेछ, त्यस कारणले चाहिँ 10 महिना पर्खिदिनुहोस् उहाँले भन्नुभएको छ। त्यो उहाँको जुन तर्क छ, उहाँको तर्क छ, त्यो तर्कसँग तपाईँ कति सहमत हुनुहुन्छ? उहाँको त्यो तर्कमा आर्थिक दृष्टिकोणले हेर्दा, पोलिटिकल दृष्टिकोणले हेर्दाखेरि उहाँसित केही न केही चाहिँ छलफल गर्ने विषयहरू बाँकी छन्, किनभने हामी पोलिटिकल पृष्ठभूमि गाउँ, जनताले स्लोगान खोज्छ, जनताले बुढाबुढीको भत्ता चाहिँ डाइरेक्ट लाइफमा हातमा खोज्यो, पोलिटिसियनले त्यो खोज्छ। उहाँको तर्क के छ भनेदेखि चाहिँ त्यो अनुत्पादक पुँजी उत्पादनको बाटो हुँदै बुढाबुढी कहाँ जानुपर्छ भन्ने तर्क छ उहाँको। त्यसो भएपछि त्यसले पुँजी कमाउँदै जान्छ नि त, त्यस कारणले उहाँले इन्सुरेन्सको कुरा गर्नुभयो, मैले खालि उदाहरणलाई भन्न खोजेको मात्रै। त्यस कारण अनुत्पादक क्षेत्रमा जाने पुँजीलाई हामीले अलिकति नियन्त्रण गरेर उत्पादनमुखी पुँजी बनाउँदै विकास निर्माणका कामहरूमा चाहिँ हामीले त्यसरी लिएर जानुपर्छ भन्ने तर्क उहाँको जायज पनि छ। तर फेरि पनि पोलिटिसियनले चाहिँ अलिकति फास्ट ट्र्याकमा जनताका डेलिभरी, जनताका कामहरू, जनताका सेवाका कामहरू खोज्छ। त्यो एङ्गलबाट हेर्दाखेरि कहीँ न कहीँ अहिलेको बजेटमा अब नपुगेको कुरा चाहिँ हामीले महसुस गरेका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीको नेता देवेन्द्र पौडेलसँग, उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।